상계 전화 중에 전화를 전주 벌도 다는 게 없어지 더 그래서 그게 상도를 배 상계도 벌어서 심지 탐지 대화다 대기다 대마유지 동안당 동안 유다 타오기지 동안 매비 대화 담마 담면 예링 자당이다 저 땅에 템에 받아 셈다는 야벌 요지 뭐 부터고 사람 맞지 않좀 धर्मको शरणमा जान्छौँ सङ्घको शरणमा जान्छौँ सम्पूर्ण आमा प्राणीहरू सुख र सुखको कारणमा रहिरहन् सम्पूर्ण आमा प्राणीहरू दुःख र दुःखको कारणबाट अलग रहिरहन् सम्पूर्ण आमा प्राणीहरू दुःख रहित सुखबाट कहिले अलग नरहन् र सम्पूर्ण आमा प्राणीहरू रिस राग रहित समता भावमा रहिरहन् प्रसिद्धले आज फेरि म यस एनबी टेलिभिजनबाट सर्वोत्तम गुरुको उपदेशको 10औं श्रृङ्खलामा उपस्थित भएको छु। 10औं श्रृङ्खलाको यो सर्वोत्तम उपदेशको भाग 1 को परिचय अन्तर्गत म यहाँ माझमा उपस्थित भएको छु। यो भाग 1 मा परिचय अनि स्वतन्त्र र सुविधायुक्त मानव जीवन, जीवनको अनित्य, संसारको दोषहरू, कर्म, कारण र प्रभावको सम्बन्ध, मुक्तिको फाइदाहरू र गुरु थाप्ने तरिका रहेको छ। र त्यसमध्ये अहिले चाहिँ यो परिचयकै क्रममा म यहाँहरूको माझमा यो पुस्तकलाई वाचन गरिरहेको छु। यो मैले अगाडि पनि भनिसकेको थिएँ। यो पुस्तक जोक्पा छिम्बो लङछेन निङथिकको जोक्पा छिम्बो अन्तर्गतको पूर्व अभ्यास हो। यो महासन्धिको यो पुस्तकलाई पटु रिम्पोछेले लेख्नु भएको थियो भने त्यसको व्याख्या ख्यान्चेन नाम्डो रिम्पोछेले गर्नुभएको थियो र त्यसलाई नेपालीमा किताबको रूपमा हामीले छापेर यहाँलाई त्यहीलाई किताबलाई नै मैले यहाँ वाचन गरिरहेको छु। किनभने यो मेरो गुरु ख्यान्चेन नाम्डो रिम्पोछेको व्याख्या भएको हुनाले उहाँकै शब्दमा बोले जस्तै गरी, उहाँकै भाषामा बोले जस्तै गरी मैले यसलाई यहाँ पढ्न मात्र गरिरहेको छु। परिचयको क्रममा हामीले धर्म सुन्दाखेरि के कुराहरू गल्ती गर्नु हुँदैन भन्ने कुराहरू थियो। अब यहाँ धर्म सुन्दाखेरि के कुराहरू पालन गर्नुपर्छ भन्ने कुरा यहाँबाट सुरु हुन्छ। पालन गरिनुपर्ने आचरणहरू। जब धर्म सुनिरहेको हुन्छौँ 3 प्रकारको आचरण पालन गरिनु पर्दछ। 4वटा अनुमानहरू गर्ने, 6वटा पारमितको अभ्यास गर्ने र धेरै प्रकारको अन्य आचरणको विधिहरू अवलम्बन गर्नुपर्दछ। अब त्यो मध्ये 4 अनुमानहरू जब उपदेशहरू लिइरहेको हुन्छौँ हामीले ती 4वटा अति निर्मल शुद्ध अनुमानहरू हाम्रो चित्त प्रभावमा उत्पादन गर्ने प्रयास गर्नै पर्दछ। पटु रिम्पोछेले दोङ्बोकोपा भन्ने सूत्रबाट उद्धृत गर्नुहुन्छ जसले भन्दछ, आर्यपुत्र आफूले एक बिरामी व्यक्तिको रूपमा मान्नुहोस्, यो धर्मलाई औषधिको रूपमा मान्नुहोस्, तपाईको गुरुलाई एक कुशल चिकित्सकको रूपमा मान्नुहोस् र निरन्तर अभ्यासलाई उपचारको रूपमा लिनुहोस् जसले निश्चित रूपमा बिरामीलाई निको पार्नेछ। बुझ्नुहोस् कि तपाईँ निरन्तर रूपमा कर्म र क्लेशयुक्त भावनाहरूको रोगबाट पीडित भइरहनु भएको छ। धर्मको उपदेशलाई सूत्र होस् वा तन्त्र अथवा मन्त्र, मौखिक होस् वा लिखित, त्यसको रूपमा हेर्नुहोस् जसले तपाईको आध्यात्मिक रोगलाई निको पार्नेछ। तपाईको आध्यात्मिक गुरुलाई एक सुयोग्य चिकित्सकको रूपमा सोच्नुहोस् जसले तपाईको रोगहरूको पहिचान गर्दछ, त्यसलाई प्रत्यक्ष उपचार गरी निको पार्न औषधि सिफारिस गरिदिनुहुन्छ। जसले गम्भीर तरिकाले धर्म अभ्यास गर्दछ ऊ बिरामी मानिस जस्तै हो। जसले औषधि सेवन गर्छ र उसले डाक्टरको सल्लाह अवलम्बन गर्दछ क्रमशः त्यो रोग निको पारिन्छ।
जब गम्भीर अभ्यासमा संलग्न होइन्छ ती दुःखको कारणहरू, क्लेशहरू, भावनाहरू र यसको फल ती हाम्रो चित्त प्रवाहमा हुने दुःख दुवै समाप्त हुन्छन्। यस उपदेशलाई 4 पूर्ण निर्मल शुद्ध अनुमानहरू भनिन्छ। पटुर्मेछले व्याख्या गर्नुहुन्छ, तपाईहरू जो यो सांसारिक दुःखको सागरमा अनादिकालदेखि भने सुरु नै नभएका समयदेखि हुनुहुन्छ, रोगद्वारा पीडित भएको 3 विषहरूका कारण ती दुःखहरूको फल भोगिरहेको एक बिरामी जस्तै हुन्। वास्तवमा हामी बिरामीहरू जस्तै हुन्छौँ, तर हामीहरू बिरामी नै हौँ। जब हामी बिरामी रोगको पहिचान गर्दछौँ, यहाँ वायु, कफ र पित्तको असन्तुलनहरू छन्। त्यो कारण चाहिँ 3 विषहरू आसक्ति, क्रोध र अज्ञानता हुन्। बिमारीपन अरू केही नभएर वायु, कफ र पित्त निम्ताउने 3 विषहरू हुन्। हाम्रो चित्त प्रवाहमा 3 विषहरू समाविष्ट छन् र हामी त्यसको फल भोग्दछौँ। संसारमा नै हामी 3 विषहरूबाट प्रताडित भइरहेका बिरामी हौँ। अघि नै भने 3 विषहरू आसक्ति, क्रोध र अज्ञानता हुन्। कोही पनि गम्भीर रोगहरू पाल्न चाहँदैनन् र बिरामी हुने बित्तिकै हामी एक अनुभवी डाक्टर वैद्यको खोजी गर्दछौँ। एकपटक हामीले डाक्टर भेटिसकेपछि उसको उपचारमा भर परेपछि हामी हाम्रो काया वाक्य र चित्तबाट आदर प्रकट गर्नुपर्दछ। जे जस्तो क्रियाहरू ती डाक्टरले सिफारिस गरे तापनि मान्नै पर्दछ, अन्यथा हामी ती रोगको उपचार गर्न कहिल्यै पनि सक्षम हुँदैन। डाक्टरमा भर परेर उसको सल्लाह सुझावलाई अवलम्बन गरेर र उसको सिफारिस गरेको औषधहरू सेवन गरेर हामी ती रोगबाट निको भई शान्ति महसुस गर्दै आनन्दमा रमाउनेछौँ। आध्यात्मिक गुरुको सम्बन्धमा अब त्यसै गरी यस सन्दर्भमा तपाईँले आफ्नो गुरु लामालाई एक अनुभवी डाक्टरको रूपमा मान्नु पर्दछ। यस प्रकारले जब एक आध्यात्मिक गुरुमाथि भर परेर तपाईँ उहाँले जे भन्नुहुन्छ अवलम्बन गर्न सक्षम हुनुपर्दछ। एक सच्चा लामाले सिर्फ सच्चा धर्म अनुसार आदेश गर्नुहुन्छ। त्यहाँ सहयोग गर्नको लागि खास उद्देश्य हुन्छन्। लामाले कहिल्यै पनि धर्मको विपरीत कुनै आदेश गर्नुहुन्न, तसर्थ एक शिष्यले एक आधिकारिक लामाद्वारा जे जस्तो आदेश गरेको हुन्छ त्यसको कार्यान्वयन गर्नै पर्दछ। साधारणतया जब समय अनुकूल त्यो अनुत्तर गुह्य मन्त्रको सङ्कल्पहरूको बारेमा उपदेश भइरहेको हुन्छ, ती शिष्यको प्रतिज्ञा उसको गुरुले जे जस्तो आदेशहरू गर्नुहुन्छ त्यो सिद्ध गर्नुहुन्छ। जति बेलासम्म तपाईँलाई सुविधा हुने खालको जे जस्तो आदेशहरू लामाले गर्नुहुनेछ त्यो तपाईँले शिरोपार गर्नुहुनेछ, अन्यथा होइन भने सोच्नाले तपाईँ उहाँको आदेशलाई विभेद गरिरहनु भएको छ र तिनीहरू मध्यमा चुकिरहनु भएको छ। यो कुनै बेला गुरुले श्रद्धा सम्मान गर्नु र कुनै बेला नगर्नु जस्तै हो। यदि त्यस्तो हुन्छ भने तपाईँ आफ्नो आध्यात्मिक गुरुको आदेशहरू पालन गर्नु भने ती सङ्कल्प भङ्ग गरेको अथवा तोडेको त्रुटिको दोषी हुनुहुन्छ। तपाईँको आध्यात्मिक गुरु धेरै शक्तिशाली हुनुहुन्छ। तपाईँले आफ्नो गुरुलाई एक वास्तविक बुद्धको रूपमा देख्ने श्रद्धा उत्पाद गर्ने प्रयास गर्नुपर्दछ। त्यो उपदेशहरू जो तपाईँको गुरुको मुखबिन्दबाट आएको छ भगवान बुद्धको भन्दा पनि अझ धेरै महान बन्ने बुझाएको ती मङ्गल सम्बन्धबाट तपाईँको चित्तधारामा त्यो उत्कृष्ट बोध उत्पाद हुनेछ। यो बोध प्राप्त गर्नु कठिनाइ हुने छैन। तपाईँको मङ्गल सम्बन्धले गर्दा त्यो वास्तविक रूपमा उत्पाद हुनेछ। कोही लामाहरू सच्चा बुद्धहरू हुन सक्छन् र कोही नहुन सक्छन्। हरेक लामा वास्तविक बुद्ध हुँदैनन् र तर शिष्यहरूले तिनीहरूको गुरुहरूलाई
बुद्ध देख्न प्रयासरत हुनै पर्दछ। यद्यपि त्यो श्रद्धा विकास गर्न त्यति सजिलो छैन। एक शिष्यले आफ्नो गुरुलाई वास्तविक बुद्धको रूपमा जब देख्दछ, चाहे ती गुरुले धर्मअनुसार विपरीत हुने उपदेश दिए पनि त्यो शिष्यले त्यसलाई स्वीकार गर्नै पर्दछ। यो मङ्गल सम्बन्धले एक अति नै उत्कृष्ट बोध शिष्यको चित्त सन्तानमा उत्पाद गर्ने कारण बन्दछ। अन्यथा यो लामा साँच्चीको बुद्ध हुन सक्छ, तर त्यो शिष्यमा यसलाई देख्ने श्रद्धाको अभाव छ भने ती लामाका आशीर्वादहरू उसको चित्त प्रवाहमा कहिल्यै पनि प्रभावित हुन सक्दैन। यो एक तितो र चिसो अनुभव जस्तो होइन। एक लामाको बोध अनुभूतिको उत्पत्ति शिष्यको चित्त सन्तानमा हुनु नै आशीर्वादको प्रभाव हो। एक शिष्य जसको गुरुको आशीर्वाद प्राप्त गरेको छ, उसले विशेष बोध उत्पाद गर्नेछ। लामाको बोधभन्दा अन्य त्यहाँ कुनै पनि आशीर्वाद प्राप्त गरेको अनुभव हुँदैन। जब हामी प्रार्थना गर्दछौँ, मेरो चित्तद्वारा मन लामाको आशीर्वादद्वारा पवित्र बइदियोस्, हामी लामाको ती काया वका चित्तको गुणहरू हाम्रो काया वका चित्तबाट कहिले अलग नरहोस् भन्नको लागि प्रार्थना गरिरहेका हुन्छौँ। आशीर्वादको अर्थ त्यही हो। यदि एक शिष्यले सर्वोत्कृष्ट श्रद्धा र भक्ति उत्पाद गर्दछ भने त्यो शक्तिको बल अथवा शक्तिले उसको चित्त सन्तानीमा एक उत्कृष्ट बोध गर्नेतर्फ प्रत्यक्ष डराउँदछ। अर्कोतर्फ निश्चित नभइकन लामालाई कुनै बेला देवताको रूपमा र कुनै बेला मानिसको रूपमा हेर्नु चाहिँ तपाईँको आफ्नै वायु तत्त्वको प्रवाह जस्तै हो। लामाको चित्त सन्तानको त्यो आशीर्वाद एक शिष्यले चित्तधारभित्र कहिल्यै पनि प्रभाव हुने छैन, जो भन्दछ यो मेरो लामाको आदेश हो र यदि यो लामाको निर्देशन उसलाई सहज हुने खालको छ भने सिद्धि पाउने प्रयत्न गर्नेछ। तर जसले भन्दछ म अवस्था गर्ने छैन, म यसलाई मेरो हिसाबले गर्नेछु, त्यस्ता व्यक्तिले लामाको आशीर्वाद कहिल्यै पाउँदैन। त्यस्तो शिष्यको चित्त सन्तानमा विशेष बोध कहिल्यै उत्पत्ति हुने छैन। कुनै पनि सूत्र वा तन्त्रले सिकाएको छैन कि त्यस्तो प्रकारको व्यक्तिमा बोध उत्पाद गर्न सकियोस्। वास्तवमै लामा एक साँच्चीकै बुद्ध हुन् भन्ने श्रद्धा उत्पन्न गर्न कठिन छ। मेरो गुरुको लामा ख्यानिर्मुछे रिन्छेन टाब खेम्बो लोडो एक अति नै प्रवीण विद्वान र महान उपाध्याय खेम्बो स्याङ्गाको एक प्रत्यक्ष शिष्य हुनुहुन्थ्यो। नायब खेम्बो लोडो जोङसार खेन्चे छोकी लोडोको पनि एक शिष्य हुनुहुन्थ्यो। ख्यानिर्मुछेले भन्नुभएको थियो कि नायब खेम्बो लोडोले भन्नुभयो कि यदि कसैले गुरुलाई साँच्चीकै एक बुद्धको रूपमा देख्ने गर्दछ भने दाबी गर्दछन्, उहाँ जसलाई एक प्रकारको बढाइ चढाइ गरेको गफ ध्वंस हो भन्नुहुन्छ। उहाँले महसुस गर्नुभयो कि शिष्यहरूले सामान्यतया लामाको सामुन्यमा एक निश्चित प्रकारको कार्य अभिनय गर्ने र लामाको पछाडि अर्कै प्रकारको अभिनय गरेर धोकेबाज व्यवहार गर्दछन्। त्यस्तो एक ढोङ्गे तरिकाले व्यवहार गर्नुको अर्थ हुन्छ कि हामीले वास्तवमा नै हाम्रा लामालाई एक बुद्धको स्वरूपमा देखेको छैनौँ। यदि हाम्रो श्रद्धा वास्तवमै त्यतिको बलियो थियो भने हामीले ढोङपूर्ण तरिकाले आचरण गर्न डराउनु पर्दथ्यो, किनकि बुद्धले सम्पूर्ण जगतलाई स्पर्शसँग जान्नुहुन्छ। त्यसकारण हाम्रो व्यवहार आचरणबारे पनि जानकार होसियार हुनुहुनेछ। हाम्रो कार्यहरूले गुरुलाई एक सच्चा बुद्धको रूपमा हेर्दैनौँ भने श्रद्धा छ भन्नु ध्वंसपूर्ण गफ मात्र हो, बैमानीपूर्ण आचरणको एक सङ्केत हो, किनभने हामीसँग त्यस्तो प्रकारको श्रद्धाको अभाव छ। टायब खेम्बो लोडोले भन्नुभएको थियो कि यदि खेन्चे छोकी लोडोले उहाँलाई
ठुलो दुःख नहुने कुराको निश्चितता दिँदै चट्टानको भिरबाट हाम फाल्न आएको थियो भने पनि बिना कुनै हिचकिचाहट त्यसो गर्न उहाँसँग प्रशस्तै दृढता थियो। तर पनि उहाँको चित्तमा आफ्नो गुरु एक साँच्चीकै बुद्ध हो भन्ने श्रद्धा उत्पाद गर्न अझै कठिन थियो। उहाँ त्यस्तो तरिकाले बोल्न सही हुनुहुन्थ्यो। एक शिष्य आफ्नो गुरुको अगाडि एक तरिकाले र पछाडि अर्कै तरिकाले व्यवहार गर्दछ भने वास्तवमै उसले गुरुलाई एक साँचो बुद्ध गुरुमा देख्न सक्दैन। यदि बुद्धहरूसँग सर्वव्यापी शक्तिमानको गुणहरू निहित हुन्थेन भने त्यो स्थिति फरक हुने थियो। तर बुद्धहरू सर्वज्ञ हुनुभएकोले कुनै त्यस्तो श्रद्धाको अभाव भइरहेको त्रुटिपूर्ण आचरणलाई सूचित अथवा सङ्केत गर्दछ। तथापि एक शिष्यको चित्त सन्तानमा त्यो अति नै सर्वोत्कृष्ट बोध विकसित हुन्छ जसले जो श्रद्धा उत्पाद गर्दछ। जेचुन मिलारेपाले यही कुरा ढाक्पोपालाई भन्नुभएको थियो। तपाईँ यसलाई गुह्य मन्त्रको समय अथवा प्रतिज्ञा भन्न सक्नुहुन्छ। यसले गुह्य मन्त्रको मार्ग कस्तो छ भन्ने प्रतिनिधित्व गर्दछ। एक शिष्यले गुरुले जे आदेश दिन्छन् पालन गर्नै पर्दछ। सर्वोत्कृष्ट धर्मको औषधि सेवन गर्नै पर्दछ र दुःखको रोगबाट मुक्त हुनु पर्दछ। उहाँले उपदेश प्राप्त गरी लामामा वर पर्ने तर उहाँलाई उत्कृष्ट रूपले अनुसरण गर्न असफल हुनु, डाक्टरकोमा जानु तर उसको सुझावलाई लागू नगर्नु जस्तै हो। जबसम्म तपाईँले उसको सल्लाह मान्नुहुन्न कुनै पनि डाक्टरले तपाईँलाई मद्दत गर्न सक्दैन। सिफारिस गरिएको औषधि नलिकन ती डाक्टरको क्षमता र अनुभवले कुनै पनि फरक पार्दैन। पूर्ण रूपमा आफूलाई रोगहरूबाट मुक्त गर्न एक रोगीले डाक्टरको औषधि सेवन गर्नै पर्दछ। त्यसै गरी तीन विषहरूबाट मुक्त हुन जो दुःखको कारणहरू हुन् र आफै दुःख पनि हुन्, जो यसको परिणाम हुन्, एक शिष्यले धर्मलाई निर्देशन दिएकै अनुसार अभ्यास गर्नुपर्दछ। अन्यथा ऊ एक बिरामी मान्छे जस्तो हुनेछ जो गणना गर्न नसकिने औषधिहरू र औषधि सम्बन्धीका किताबहरू उसको बिस्ताराको छेउमा राख्छ तर औषधि भने सेवन गर्दैन भने ऊ निको हुँदैन। अभ्यासको महत्त्व। अब पटु रिम्बुछेले गुरुले सिकाउनु भए जस्तै अभ्यास गर्नुपर्ने आवश्यकतालाई जोड दिनुहुन्छ। आजकलका मानिसहरू उनीहरूको गुरुको करुणामा ठुलो आशा राख्ने गर्दछन्। यद्यपि आफू निरन्तर आध्यात्मिक अकुशल क्रियाहरू गरिरहे तापनि परिणामहरूमा दुःख भोग्नु पर्ने छैन भनी सोच्छन्, किनकि लामाको आशीर्वादले तिनीहरूलाई एक ढुङ्गा फ्याङ्के जस्तै गरेर उच्च लोकमा पुर्याउनेछन्। तिनीहरूले अकुशल कर्महरू र चित्त सन्तानको क्लेशहरू त्याग गर्नै पर्दछ भन्नेमा विश्वास नगरिकन मानिसहरू जब दुःखको फलहरू भोग्ने गर्दछन् तिनीहरू त्रसित हुने गर्दछन्। तिनीहरूको काया वका र चित्तको अकुशल कर्महरूको परिणामहरूप्रति त्रसित भएर तिनीहरू सहयोगका लागि आफ्नो लामाको अगाडि रुने कराउने गर्दछन्। हे गुरुवर, मलाई दया गरेर हेरचाह गरिदिनुहोस्। सोच्दछन् कि ती लामाले तत्काल नै तिनीहरूको दुःख हरण गर्नेछन्। यद्यपि यो कहिले पनि हुँदैन। लामाको दयालुपनाले आलिङ्गन गरिनुको अर्थ उहाँको करुणाद्वारा डोराइनु हुन्छ। केलाई स्वीकार गर्ने र केलाई इन्कार गर्ने भन्ने व्याख्याले तपाईँको आँखाहरू खोलिदिएर उहाँले महान उपदेशहरू शिक्षण गर्नुहुन्छ। उहाँले बुद्धद्वारा सिकाएको मुक्तिको मार्ग तपाईँलाई देखाउनुहुन्छ। एक लामा गुरुमा भर पर्नुभन्दा पहिले के त्रुटिहरू त्याग गर्ने र के कुशल कर्महरू स्वीकार गर्ने भन्ने हामी जान्दैनौँ। विजेता
जिन बुद्धको आदेश अनुसार लामाले मुक्तिको मार्ग, बोधिसत्वले बुद्धत्व प्राप्त गर्ने मार्ग र त्यसपछि गुह्य मन्त्रको मार्ग सिकाउनुहुन्छ। लामाले ती सम्पूर्ण मार्गहरू जस्तोको त्यस्तै सिकाउनुहुन्छ र यस प्रकारले तपाईँले दयासहित आलिङ्गन गर्नुहुन्छ। भगवान बुद्ध आफैले पनि तपाईँमाथि योभन्दा ठुलो कुनै दयाले हेर्न सक्नुहुन्न। यस दयामाथि भर परि मुक्तिको मार्ग अनुसरण गर्नुहुने कि नहुने भन्ने तपाईँमा नै भर पर्दछ। ती आदेशहरू अथवा निर्देशनहरू हामीलाई सिकाएको छ जो हामी चाहन्छौँ। स्वीकार र इन्कार गर्ने बारेमा हाम्रा आँखाहरू खुलिसकेका छन्। यदि हामीले ती उपदेशहरू लिई मार्गको अभ्यास गरेनौँ र आसक्ति, क्रोध र सुस्तता हाम्रो चित्त प्रवाहहरूमा निरन्तर सञ्चार गर्छौँ भने हामीलाई परिशुद्ध धातु भुवनहरूमा सामान्यतया पठाउनको लागि अथवा त्राणका लागि लामा सक्षम हुनेवाला छैन। परिशुद्ध धातुहरूमा वास्तविक रूपमा जानको लागि हामीले ती आदेशहरू अनुसार अभ्यास गर्नै पर्दछ। अहिले तपाईँले ती स्वतन्त्रताहरू र सुविधाहरू सहितको मानव शरीर प्राप्त गर्नुभएको छ र तपाईँले के स्वीकार गर्ने र के त्याग गर्ने भन्ने आचरणको मुख्य बुँदाहरू जान्नुभएको छ। त्यो निर्णय गर्ने शक्ति तपाईँको हातमा छ। तपाईँले गुरुको यथार्थ अथवा उचित उपदेशहरू अथवा आदेश निर्देशनहरू पालन गरेर तपाईँले संसार र निर्वाणको बिचमा कता जाने भनी निर्णय गर्नै पर्दछ। यदि हामीले गाएर साडेको रूपमा प्राप्त गरेका थियौँ भने हाम्रो शरीर मुक्ति प्राप्त गर्नको लागि अनुपयुक्त हुन्थ्यो। त्यस्तो शरीरमा अभ्यास गर्न चाहने उत्प्रेरणा उत्पत्ति हुँदैन। पशु जनावरहरूले धर्मको बारेमा केही पनि जान्दैनन्, जबकि हाम्रो मानव शरीरले हामीले धर्म अभ्यास गर्न संलग्न हुनलाई सम्भव बनाउँछ। यदि हामीले आध्यात्मिक गुरुसँग नभेटेको भए र उपदेशहरू प्राप्त नगरेको भए मानव शरीर अमूल्य भन्ने थाहा नै पाउँदैनथ्यो। तर हामीले लामाले भेटेका छौँ र उपदेशहरू सुनेका छौँ। हामीसँग धर्म अभ्यास गर्ने स्वतन्त्रता छ। हाम्रा परिस्थितिहरू सबै अनुकूल छन्। हामी सम्पूर्ण अवरोधहरूबाट मुक्त छौँ। यदि हामी अभ्यास गर्न चाहन्छौँ भने सम्पूर्ण चिजहरू हाम्रा लागि तयार छन्। ती मुक्तिको र बुद्धत्वको अवस्था प्राप्त गर्ने क्षमता भएकोले असल रोजै गर्नेतर्फ बिन्दुतर्फ सङ्केत गर्दछ। अन्यथा यदि हामी ती तल्लो 3 लोकहरूमा पुनः जन्मन चाहन्छौँ र अभ्यास गर्न नचाहनु चाहिँ खराब रोजैतर्फको बिन्दु हो। अहिले हामी असल र खराबको सिमानामा छौँ। त्यसकारण गुरुको यथार्थ आदेशहरूलाई पालना गरेर हामीले संसार र निर्वाणको बिचमा निर्णय रोज्नै पर्दछ। हामीले आफैले संसारबाट मुक्त गर्ने र निर्वाण प्राप्त गर्ने इच्छा र दृढ सङ्कल्प विकास गर्नै पर्दछ। पटु रिम्पोछेले अर्को ग्रामीण गाउँले लामाहरूतर्फ पुनः प्रवेश गर्नुहुन्छ, जो लासको शिर नजिक बस्दछ र जीवित शिष्यहरूलाई उपदेश दिन सक्ने धार्मिक शिक्षा नभई कसैलाई विद्वत तरिकाले सिकाउँदछ, जो पहिल्यै मरिसकेको छ, जसको चेतना पहिले नै उसको शरीरबाट छुटिसकेको छ र जो एक पत्थर जस्तै भइसकेको छ। कोही जो मृत छ, उसको चेतना अथवा हंसा केही दिनको लागि त्यो शरीर वरिपरि घुमिरहन्छ भन्ने सोचिने गरिन्छ। जसले विराट पुण्य सञ्चय गरेको छ उसले परिशुद्ध भुवन लोकहरूमा पुनः जन्म लिन्छन्। तिनीहरू जसले विराट पाप सञ्चय गरेका छन् उनीहरू अन्तर्भाव पर्दोको अवस्थामा पनि पार नगरिकन तल्लो लोकहरूमा फस्दछन्। साधारण मानिसहरूले सामान्य मृत्युको क्षणमा अन्तर्भावको स्थिति भोग्ने वा अनुभव गर्ने गर्दछन्। त्यस समयमा यदि कोही आधिकारिक सिद्ध लामाले चेतना स्थानान्तरणको रीतिरिवाज
सम्पन्न गर्दछन् भने त्यो चेतना हंसा परिशुद्ध लोकहरूमा स्थानान्तरण गराउन सक्छन्। तर साँचो लामाले मात्र यो अभ्यास सम्पन्न गर्न सक्छन्। यो पनि हुन सक्छ कि यदि लामा वा आध्यात्मिक कल्याण मित्र जोसँग तपाईको समय अथवा प्रतिज्ञा शुद्ध छ अथवा तम्सिक शुद्ध छ, उसले प्रार्थनाहरू र बिनाहरू सम्पन्न गर्दछ भने तिनीहरूले तपाईलाई सम्झन मद्दत गर्नेछन् र तपाईको आफ्नै शक्तिले तपाईँ परिशुद्ध लोकहरूमा जन्मन सक्नुहुनेछ। यद्यपि यो ती अभ्यासीहरूको लागि मात्र सम्भव छ जो ध्यानमा राम्रोसँग तालिम प्राप्त थिए र जसले तिनीहरूको जीवनभरि अभ्यास गरेका थिए। यो साधारण मानिसहरूको लागि प्राप्त गर्न अति नै कठिनाइ छ र साधारणतया मानिसहरूले अन्तर्भावको स्थितिमा तिनीहरूको अभ्यासहरू बिर्सिने गर्दछन्। जब तिनीहरूको त्यो चेतना हंसा जसले तिनीहरूको जीवनहरूमा धर्म बुझेकै थिएन अन्तर्भावको स्थितिबाट बहुतारिरहेको हुन्छ। यदि तिनीहरूलाई उपदेश नै दिइहाले पनि यो भन्न कठिन्छ कि तिनीहरूले ती अर्थहरू ग्रहण गर्न सक्छन्। जबसम्म तपाईँले पहिले नै ध्यानमा राम्रोसँग तालिम गर्नुभएको छैन भने यो समयमा तपाईँ पछाडिबाट पहिलेको कर्म कार्यहरूको रातो वायुद्वारा दपाइनुहुन्छ, त्रासको अँधेरोद्वारा अघिल्तिर डोराइनुहुन्छ, अन्तर्भावको लामो साँगुरो गल्लीद्वारा दुवैतिर च्यापिनुहुनेछ र यमराजको असङ्ख्य सहयोगीहरू जो मार मार हान हान भन्दै चिच्याइरहेका हुन्छन् तिनीहरूद्वारा खेदिरहनु भएको हुनेछ। तपाईँले दौडनको लागि कुनै पनि ठाउँ पाउनुहुने छैन, कुनै पनि लुक्ने ठाउँ पाउनु हुँदैन, कोही पनि पाउनुहुन्न जसमा तपाईँ आशा र विश्वास गर्न सक्नुहोस्। कसरी एकसाथ जब तपाईँ के गर्ने भन्ने जान्नुहुन्न, माथि वा तल जाने भने निर्णायक बिन्दु कसरी बन्न सक्छ। कसरी सोही प्रकारको दुःखबाट गुज्रिरहेको अवस्थामा स्थिर रहन सक्छ। यदि धर्म नै सिकाएको छ भने पनि के बुझाइ सम्भव होला र? सायद मन्त्र र गहिरो ध्यानमा अनुभवी लामा जो उत्पत्ति र सम्पन्न क्रमको अभ्यासको सिद्धि प्राप्त पनि गरेको छ भने मात्रै अन्तर्भाव स्थितिमा भएको व्यक्तिको चेतना त्यो कागजी पुतलामा पठाउन सफल हुन सक्छन्। तर धेरै जसो लामाहरू यो गर्न सक्दैनन्। सामान्यतया कागजको पुतलाको आधारमा अभिषेक दिएर मात्र अन्तर्भावको स्थितिमा त्यो चेतनालाई सहयोग हुँदैन। यसर्थ पहिले नै यसबारे सोच्नु पर्दछ। यो यहाँ सामान्य कागजको पुतलो भनेको मलाई झङ्पोर भनिन्छ। मान्छे मरिसकेर लास नभएको अवस्थामा लासको ठाउँमा चाहिँ कागजमा उसको शरीर लेखिएको हुन्छ र त्यसमा त्यो दिवंगत व्यक्तिको मनलाई लामाको शक्तिले त्यसमा ल्याएर अनि उसलाई अभिषेक गरेर त्यहाँबाट मुक्त गर्ने चलन रहेको छ। एक सांसारिक व्यक्ति जो सम्पत्ति सम्पन्न भएकोले विश्वास गर्छन् कि उसले आफ्ना सम्पत्तिहरू उसको मृत्यु पश्चात धार्मिक पूजापाठहरू सम्पन्न गर्नमा प्रयोग गरी ती दुःखहरू अथवा व्याकुलता र फुर्सदमा बिताउँदछन्। पटुरिमुछेले भन्नुहुन्न कि ती धार्मिक पाठ पूजाले मृतकहरूलाई मद्दत नै गर्दैन, तर त्यो चेतनालाई अन्तर्भावको स्थितिमा उपदेश दिने चाहिँ कठिन हुन्छ र पुनः त्यो चेतनाको लागि अभ्यास गर्न र स्वयंलाई मुक्ति गर्न सफल हुन सिक्न पनि कठिनै छ। किनकि अन्तर्भावको स्थितिमा भएको हुनाले रोजाइको कुनै पनि शक्ति नै हुँदैन। अहिले जब हामी जीवित नै छौँ त्यो नै समय हो कि हामीलाई के सिकाएको छ हामी बुझ्न सक्छौँ र हामीसँग स्वतन्त्रता पनि छ। हामीसँग उपदेशहरू प्राप्त गर्ने र तिनीहरूलाई अभ्यास गर्ने दुवै अवसर प्राप्त छन्। हामी पर्दोमा भएको प्राणीहरूले जस्तो त्रासको अनुभव गरिरहेका छैनौँ।
तिनीहरू पछिल्लोतिरबाट दपाएको र अघिल्लोतिरबाट त्रासद्वारा डोराएका हुन्छन्। हाम्रो काया वका र चित्त वर्तमान अवस्थामा शान्त र स्थिर अवस्थामा उपस्थित छन्। धर्मलाई सुनेर यसलाई हामी बुझ्न सक्छौँ। अभ्यासद्वारा हामी हाम्रा चित्तलाई स्थिर गर्न सक्छौँ। भर्दोमा प्राणीहरू हावामा बगेको प्वाङहरू जस्तै हुन्। तिनीहरूसँग उपदेश लिने र अभ्यासमा शान्त हुने समय हुँदैन। चेतनाले अन्तर्भावको स्थितिमा वास्तवमा नै ती उपदेशहरूलाई सुन्न र बुझ्न सक्दैनन्। कदाचित उसले अभ्यास गर्ने इच्छा नै गरे तापनि त्यहाँ कुनै मौका नै हुँदैन। पटुरीले व्याख्या गर्नुभएको जस्तो एक जो डरलाग्दो आतङ्कवाद गुज्रिरहेको छ। कसरी धर्म बुझ्न सक्छन्? यदि उपदेश नै दिएको भए तापनि जसले कसरी अभ्यास गर्न सक्छ? त्यसपछि त्यो तल जाने कि माथि बन्ने निर्णय पहिले नै तयार भइसकेको हुन्छ। किनभने पर्दोको प्राणीहरू कहाँ जाने भन्ने कुरा पहिले नै तयार भएको हुन्छ उसको कर्मले गर्दा। त्यहाँ कुनै ढिलाइको सीमा छैन। हाम्रो मानव जीवनकालमा माथि वा तल जाने बीचको सिमाना हुन्छ। महान ओर्गेन रिमुछेले भन्नुभएको जस्तो कागजको पुतलामाथि अभिषेक अर्पण गर्नु धेरै नै ढिलो भइसकेको हुनेछ। जबकि कसैको चेतना पर्दोमा बौला कुकुर जस्तै दौडिरहेको छ। ती चेतनालाई उच्च लोकहरूमा डराउन धेरै नै कठिन छ। कागजको पुतलालाई अभिषेक दिने बेलासम्म यो पहिले नै अति ढिलो भइसकेको हुन्छ। यदि हामीलाई मुक्त हुनु छ भने जब हामी जीवित छौँ, बोल्न र बुझ्न सक्षम छौँ, जब काया शरीर र चेतना सँगै छन् र हामीसँग रोजाइको शक्ति छ, त्यही बेला नै हुनुपर्दछ। त्यो नै अभिषेक लिने र हामी आफैले मुक्ति गर्ने समय हो। जबकि हाम्रो नाम बोकेको कागजको टुक्रामाथि अभिषेकको काला राखिने बेलामा भने होइन। ती पर्दोबाट बौला कुकुर जस्तै बहुतारिरहेको चेतनाले अभिषेक ग्रहण गर्न सक्दैनन्। कदाचित मुक्ति र बुद्धत्व सम्झी हाले तापनि तिनीहरू निश्चित प्राप्त गर्न कठिन छन्। त्यो माथि या तल जाने भन्ने सिमाना हाम्रो जीवन अवधिमा नै छन्। यो त पटुरीमेछले भन्नुभए जस्तो हामीले ती घोडालाई करेलीले फर्काउनु पर्दछ। यो मानव जुनिरहेको अवस्थामा पुण्यको सञ्चय अरू अवस्थाहरूमा भन्दा बढी छन्। पटुरीमेछे अगाडि भन्नुहुन्छ, यस मानव जुनि भएकै बेला माथि जानको लागि गरिएको कुशल कार्यहरू पुण्यको हिसाबमा अरू रूपहरूमा सञ्चय गरिएको पुण्यभन्दा धेरै नै प्रभावकारी हुन्छन्। हामी यो अमूल्य जीवन खेर नफाल्न सावधान हुनै पर्दछ। मानव प्राणीहरू त्यो तलतिर लाग्ने अकुशल कार्यहरू गर्न अरू प्राणीहरूभन्दा धेरै नै सक्षम छन्। कुनै पनि अरू प्राणीहरूले मानिसहरूले भन्दा बढी अकुशल कर्महरू सञ्चय गर्न सक्दैनन्। तसर्थ हामी निश्चित रूपमा ती तल्लो लोकहरूको गहिराइमा बाँच्नै नमिल्ने गरी प्रवेश गर्ने कारणहरू उत्पादन गर्न सक्छौँ। मानव भनेर ती प्राणीहरूले दर्शाएको हो जो यदि तिनीहरूले चाहे भने मुक्ति र बुद्धत्व प्राप्त गर्न सक्षम छन्। मनुष्यहरू पनि आफैलाई मुक्ति गर्न सक्ने क्षमता नभएको कठिन परिस्थितिहरूमा पनि जन्मिन सक्छन्। अहिले तपाईँले गुरु भेट्नुभएको छ जो एक सिद्ध चिकित्सक जस्तो हुनुहुन्छ र आर्य महान धर्म पाउनु भएको छ जो चाहिँ ती जीवनहरूलाई पुनः स्थापित गर्न सक्ने अमृत जस्तै छ। अमृत एक औषधि हो जसले मृत व्यक्तिहरूलाई जीवित पार्न सक्दछ। उत्कृष्ट अमृत जस्तो उपदेश पाउनु भएर तपाईँ ती 4 अति शुद्ध अनुमानहरूमाथि भर पर्नै पर्दछ। तपाईँ आफूलाई एक बिरामी मान्ने, ती धर्मलाई औषधिको रूपमा लिने र तपाईँको गुरुलाई एक विशेषज्ञ डाक्टर र निरन्तर अभ्यास चाहिँ
उपचारको रूपमा लिने, तपाईले प्राप्त गर्नुभएको उपदेशहरूको अभ्यास गर्नमा संलग्न भइहाल्नुहोस् र मुक्तिको मार्ग अनुसरण गर्नुहोस्। तिनीहरूको विपरीत 4 गलत अनुमानहरूलाई त्याग गर्नुहोस्। हस्, आजको यो श्रृङ्खलामा म यहीँबाट बिदा लिन चाहन्छु। यहाँहरू सबैले पनि धर्म अभ्यास भनेको यही जीवनमा अहिले बाँचेको अवस्थामा आफ्नो मन र शरीर तन्दुरुस्त भएको भगतमा, बुझ्न सक्ने भएको भगतमा, क्षमता भएको भगतमा गर्नुपर्छ। म उमेर गएपछि अहिले मेरो धर्म गर्ने अभ्यास गर्ने समय होइन भन्नु पूर्णतः गलत हो। यहाँहरू सबैले धर्म अभ्यास गर्नुहोस् र सम्पूर्ण दुःखबाट मुक्त हुनुहोस् र सम्पूर्ण प्राणीहरूले छिटोभन्दा छिटो बुद्धता प्राप्त गरून्। यही भन्दै आजको मेरो यो धर्म देशना यतिमै रहन चाहन्छु। जम्बा भयो चित्र खम्बा दङ गन्दो जम्बा त्यहाँ त्यसै देता कुनै जस्तो ग्या देता थम्जा राप्तङ तुसुम छपि ग्यालो थम्जे ngwa kala chotong dagin ge za digun jangbo cha raptong ngwa gi sonam de thamje jikma ni thamne nge pe dana ba ke ga na chi balon do sipe chole do kon do sho